अनि के छ त हालखबर आज हामी त्यो फिल्मको बारेमा कुरा गर्न जाँदैछौँ जुन फिल्मको फर्स्ट पार्ट हररको नाममा एउटा मजाक थियो त्यही पनि म यो फिल्मको लागि एक्साइटेड थिएँ र यसको पछाडि दुईवटा कारण छन् पहिलो कारण भनेको यो फिल्म कन्जुरिङ युनिभर्समा पर्छ र कन्जुरिङ युनिभर्स मेरो वान अफ द फेभरेट हरर मुभी फ्रेन्चाइजी हो र दोस्रो कारण भनेको यो फिल्ममा सिस्टर आइरिनको रोलमा टेसा फर्मिङ्गा छिन् र उनको सुन्दरतामा म पहिल्यैबाट घायल छु आफ्नो भित्री भावनालाई गोप्य राखेर प्रोफेसनल्ली भन्नुपर्दा यो फिल्म यसको फर्स्ट पार्ट भन्दा निकै नै राम्रो बनेको छ तर यति भन्दैमा के यो फिल्मले तपाईँको समय र पैसा डिजर्भ गर्छ त यसको बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ तर त्योभन्दा अगाडि आउनुहोस् यो फिल्मको थोरै साइनोप्सिस बुझ्ने प्रयास गरौँ एन्ड यस यो भिडियोमा थोरै स्पोइलर्सहरू हुन सक्छन् फिल्मलाई लिएर त्यही भएर आफ्नो सोच बुझ्दै मात्र अगाडि बढ्नु होला चार वर्ष पहिला रोमानियामा फादर ब्रुक र फेन्सीसँग मिलेर बालक नाम गरेको एउटा डेमोन इन्टिटीलाई हराइसकेपछि सिस्टर आइरिन अहिले एकदमै पिसफुल जीवन बिताइरहेकी छिन् तर उनको पिसफुल जीवनलाई अन्त्य गर्नको लागि चर्चका ठुला बडाहरू आउँछन् र उनलाई एउटा मिसन दिन्छन् कुरा के भन्दाखेरि एउटा डेमोन इन्टिटी छ जसले चर्चका फादर र ननहरूलाई हन्ट गर्दै हिँडिरहेको छ र अब किनकि सिस्टर आइरिन बाहेक कोहीसँग पनि एक्सपिरियन्स छैन डेमोन इन्टिटीसँग फाइट गर्ने त्यही भएर सिस्टर आइरिनलाई चर्चका ठुला बडाहरूले यो डेमोन इन्टिटीसँग फाइट गर्न पठाउँछन् नचाहँदा नचाहँदै पनि चर्चको रिक्वेस्टमा सिस्टर आइरिन त्यो डेमोन इन्टिटीको खोजीमा निक्लिन्छन् र उनको पछि पछि सिस्टर डेब्रा पनि आउँछिन् र उनीहरू फ्रान्स पुग्छन् त्यहाँ पुगेर इन्भेस्टिगेसन गर्दाखेरि उनीहरूले थाहा पाउँछन् कि त्यो डेमोन इन्टिटी जुन छ त्यसले चाहिँ आफूले आफूलाई अझै पावरफुल गराउनको लागि एउटा होली रेलिक खोजिरहेको छ र जो पनि उसको बाटोमा आइरहेका छन् उनीहरू सबैलाई चाहिँ त्यो डेमोन इन्टिटीले मारिरहेको छ अब सिस्टर आइरिनले त्यो डेमोन इन्टिटीलाई रोक्न को लागि त्यो डेमोन इन्टिटीले भन्दा पहिला त्यो ओली रेलिक खोजेर त्यो ओली रेलिककै मद्दतले त्यो डेमोन इन्टिटीलाई नर्कमा पठाउनु पर्ने हुन्छ तर यहाँ इन्ट्रेस्टिङ के भइदिन्छ भन्दाखेरि त्यो डेमोन इन्टिटीले सिस्टर आइरिनले भन्दा पहिला त्यो ओली रेलिक भेट्छ यति भइसकेपछि सिस्टर आइरिनले त्यो डेमोन इन्टिटीलाई कसरी रोक्छिन् होला अथवा अरू फादर र ननलाई चाहिँ कतै त्यो डेमोन इन्टिटीले सिस्टर आइरिनलाई पनि त मारिदिँदैन यो सबै प्रश्नको जवाब पाउनको लागि तपाईँले यो फिल्म हेर्नुपर्ने हुन्छ यो फिल्मको पोजिटिभ पोइन्टहरूको बारेमा कुरा गर्नुपर्दाखेरि सबैभन्दा पहिला यो फिल्मको हिरो टेसा फर्मिङ्गाको नाम आउँछ उनको फेसियल एक्सप्रेसन उनको भोइस टोन उनको बडी ल्याङ्ग्वेज सबै एकदमै पर्फेक्ट छ उनले आफ्नो एक्टिङ स्किलले यो पुरा फिल्मलाई आफ्नो काँधमा बोकेकी छिन् भन्दा पनि केही फरक पर्दैन हो अरू एक्टरको पनि एक्टिङ राम्रो छ तर मेरो लागि टेसा फर्मिङ्गा स्टुड द मस्ट यस्तै अर्को पोजिटिभ पोइन्टको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हेर्नुहोस् यो एउटा हरर फिल्म हो र हरर फिल्म हेर्दाखेरि हामीलाई डर लाग्नुपर्छ र यो फिल्ममा पनि हामीलाई डर देखाउनको लागि जम्प स्केयर सिन्सहरू छन् जसलाई राम्रोसँग बिल्डअप गरेर एक्जिक्युट गरिएको छ मतलब हामीलाई त्यो जम्प स्केयर सिन्सहरू हेर्दाखेरि डर लाग्छ र यो कुरा यो फिल्मको एकदमै ठुलो पोजिटिभ पोइन्ट हो यो फिल्मको कहानी आजभन्दा 67 वर्ष अगाडिको मतलब 1956 र त्यति बेला मान्छेहरूले युरोपमा कस्तो खाले कपडा लगाउँथे हो त्यस्तै किसिमको कस्ट्युम डिजाइन गरिएको छ एक्टरहरूको लागि र त्यति बेलाको इन्भाइरोमेन्टलाई राम्रोसँग रिप्रेजेन्ट गर्ने खालको सेट पनि डिजाइन गरिएको छ जसको लागि फिल्मका कस्ट्युम डिजाइनर र सेट डिजाइनरको खुलेर तारिफ गर्नु नै पर्छ एउटा हरर फिल्ममा डार्कनेस रिप्रेजेन्ट गर्नको लागि जस्तो किसिमको कलर टोन चाहिन्छ त्यो यो फिल्ममा छ एउटा हरर फिल्ममा सस्पेन्स बिल्डअप गर्नको लागि जस्तो किसिमको डिओपी चाहिन्छ त्यो पनि यो फिल्ममा छ र एउटा हरर फिल्ममा थ्रिलको लागि जस्तो किसिमको ब्याकग्राउन्ड स्कोर चाहिन्छ त्यो पनि यो फिल्ममा छ जसले गर्दाखेरि यो फिल्मलाई टेक्निकल्ली रिच बनाउँछ अनि अर्को कुरा जसरी यो फिल्मलाई लगेर कन्जुरिङ युनिभर्ससँग कनेक्ट गरिएको छ त्यो मलाई पर्सनल्ली एकदमै धेरै मन पर्यो तर यो सब कुरा गर्दा गर्दै यो फिल्मको नेगेटिभ पोइन्ट्सहरूको बारेमा पनि कुरा गर्नुपर्दाखेरि सबैभन्दा पहिला यो फिल्मको मेन स्टोरी लाइन आउँछ यो फिल्मको स्टोरीमा त्यस्तो खास केही पनि छैन जुन हामीले पहिला कहिल्यै देखेका नै थिएनौँ त्यसले गर्दाखेरि यो फिल्मलाई एकदमै प्रिडिक्टेबल बनाइदिन्छ फिल्मको मेन स्टोरी लाइन मात्र होइन फिल्मको स्क्रिन प्ले पनि इम्प्रेसिभ छैन एक्चुअली भन्नुपर्दा सुरुवातको 40-45 मिनट त फिल्मको कहानी अगाडि बढाउनुको साटो हामीलाई डर देखाउनको लागि मात्र जम्प स्केयर सिन्सहरू एड गरिएको छ जसले गर्दाखेरि यो फिल्म तपाईँलाई एकदमै स्लो लाग्न सक्छ बोर फिल हुन सक्छ हेर्नुहोस् जसरी जम्प स्केयर सिन्सहरूलाई बिल्डअप गरेर एक्जिक्युट गरिएको छ यो फिल्ममा त्यसरी नै सब प्लटहरूलाई एड गरेर राम्रोसँग एक्जिक्युट गर्न सकिन्थ्यो जसले गर्दाखेरि यो फिल्मको कहानी अगाडि बढ्थ्यो र हामीलाई बोर फिल हुन्थेन तर त्यसो भएन हुन त सायद राइटरहरू स्ट्राइकमा जान्छन् भनेर राइटरलाई छिटो यो फिल्मको कहानी लेख्न लगाएको पनि हुनसक्छ त्यस्तै एउटा हरर फिल्ममा सस्पेन्स हुनपर्छ यो फिल्ममा पनि सस्पेन्स छ तर जब सस्पेन्स रिभिल हुन्छ तब हामीलाई चाहिँ हत्याए हत्याए फुस्सा फिल हुन्छ किन भन्दाखेरि त्यो सस्पेन्सको कुनै पनि इम्प्याक्ट नै पर्दैन कहानीमा
मतलब राइटर डिरेक्टरले स्टोरी इज द ब्याकबोन अफ अ फिल्म भनेर कम्प्लिटली बिर्सेका थिए. यो सबबाट के निष्कर्ष निक्लन्छ? के यो फिल्मले तपाईँको समय र पैसा डिजर्भ गर्छ या गर्दैन? त आउनुहोस् बुझ्ने प्रयास गरौँ. सबैभन्दा पहिला त हेर्नुहोस्, यदि तपाईँ कन्जुरिङ मुभी फ्रेन्चाइजको फ्यान हुनुहुन्छ भने तपाईँले यो फिल्म गएर हेर्नुहोस्, किन भन्दाखेरि यो फिल्ममा त्यो युनिभर्सलाई लिएर निकै नै एक्सहरू छन्. प्लस यो फिल्मको मिड क्रेडिट सिनमा एडवर्ड लरेनको केमियो एपिरेन्स पनि छ. तर यदि तपाईँ चाहिँ एउटा प्रोपर हरर मुभी हेर्ने विचारले यो फिल्म हेर्न जानुहुन्छ भने चाहिँ यो फिल्मले तपाईँलाई मजाले डिसएपोइन्ट गर्ने ताकत राख्छ. अन्तत यो रिभ्यू भिडियो यदि तपाईँलाई मन परेको भए भिडियोलाई लाइक गर्नुहोस्, यदि मन नपरेको भए डिसलाइकको झटारो हान्नुहोस्. जेसुकै गरे पनि यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोस्, किन भन्दाखेरि यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएन भने आज राति तपाईँलाई तर्साउन भनेर भालक आउनेछ. तर यदि सब्सक्राइब गर्नुभयो भने तपाईँलाई बचाउनको लागि सिस्टर आइरिन आउने छिन्. अब तपाईँ आफै विचार गर्नुहोस्, तपाईँलाई भालक चाहिन्छ अथवा सिस्टर आइरिन चाहिन्छ. यो सब कुरा गर्दा गर्दै मैले यो फिल्मसँगै रिलिज भएको शाहरुख खानको जवान फिल्मको पनि रिभ्यू गरेको थिएँ. त्यो हेर्नको लागि तपाईँले यहाँ देखाइरहेको भिडियोमा क्लिक गर्नुहोला. म तपाईँलाई त्यता नै भेट्नेछु. हस्त, जय देश, जय नेपाल.